नमस्कार, म आनन्द छेत्री, टिस्टा टाइम्समा यहाँहरूलाई स्वागत छ। र आज आदिकवि भानुभक्तको 206 जन्म जयन्तीको शुभ उपलक्ष्यमा हाम्रा टिस्टा टाइम्सका तमाम दर्शक वृन्दलाई हार्दिक शुभकामना अनि शुभेच्छा टक्राउँदछौँ। विशेष गरेर आजको यस महत्त्वपूर्ण दिन अर्थात् भानु जयन्तीको दिनमा हामीले आज आउँदो यहाँ भर्खरका नयाँ पिँढीहरूको निम्ति भानु जयन्ती किन मनाइन्छ भन्ने विषयलाई लिएर हामी अहिले सोझै तपाईँहरूलाई सिक्किम विश्वविद्यालयका नेपाली विभागका प्राचार्य डाक्टर देवचन्द्र सुब्बासँग सोझै लिएर गइरहेका छौँ। र डाक्टर सुब्बाज्यू, र तपाईँले भानु जयन्ती चाहिँ मनाउनुको औचित्य के हो, अर्थात् किन भानु जयन्ती मनाइन्छ भन्ने बारे हाम्रो दर्शक वर्गलाई केही जानकारी गराइदिनुहुन्छ कि? नमस्कार, म डाक्टर देवचन्द सुब्बा, सिक्किम विश्वविद्यालय नेपाली विभागबाट। सम्पूर्ण नेपाली भाषी साहित्य प्रेमी महानुभावहरूलाई 206 भानु जयन्तीको शुभकामना व्यक्त गर्दछु। हामीले सानै उमेरदेखि भानु जयन्ती मनाउँदा आयो, विश्वविद्यालय महाविद्यालयसम्म पनि भानु जयन्ती मनाइन्छ, विभिन्न संस्थाहरूले पनि भानु जयन्ती मनाउँछ, भारतभरि नै भानु जयन्ती मनाउँछ। तर किन, विद्यार्थीले प्रश्न गर्ने गर्छन्, हामी भानु जयन्ती किन मनाउँ? हिजआज राजनीति अनि कूटनीतिक सम्बन्धहरू अलग अलग भएको कारणले गर्दा, प्रतिकूल भएको कारणले गर्दाखेरि प्रश्न गर्छन् कि भानुभक्त त नेपालमा जन्मेका हुन् र हामी यहाँनिर किन उसको भानु जयन्ती मनाउँ, उसको जन्म जयन्ती किन मनाउँ? यस्ता प्रश्नहरू उठ्छन्, स्वाभाविक पनि हो प्रश्न। तर विचार गर्नुपर्ने कुरो के छ भने, नेपालमा जति पनि नेपालीहरू भनिन्छन् उनीहरू राष्ट्रियताका आधारमा नेपाली हुन्, त्यहाँनिर बङ्गाली, उडिया, पन्जाबी, जट, राई, लिम्बू, मगर, तामाङ सबै नेपाली हुन् राष्ट्रियताका आधारमा। तर भारतमा हामी जातीयताका आधारमा नेपाली हौँ र राष्ट्रियता हाम्रो भारतीय हो, र हाम्रो यो जातीय भाषा अथवा हाम्रो मातृभाषाका माध्यमले अथवा त्यसका माध्यममा भानुभक्तले रामायण लेखे, र उनको रामायण हाम्रो जनजीवनमा यस प्रकारले प्रभावित बन्यो कि हामी सम्पूर्ण विभिन्न जात उपजाति गोष्ठीमा बसेका हामी एक सूत्रमा बाँधियौँ, भावनात्मक रूपले, सांस्कृतिक रूपले अथवा कला अनि साहित्यिक रूपले। यो एउटा राजनीतिक अनि कूटनीतिक सम्बन्धभन्दा दरिलो सम्बन्ध हो। कुनै पनि कविको सीमा भौगोलिक अथवा राजनीतिक सीमा हुँदैन, ऊ स्वतन्त्र रूपमा उसले सृजना गर्छ। भारतीय भाषाका प्रत्येक कविहरूले आफ्नो भाषामा रामायण लेखेका छन्। भानुभक्तले रामायण नलेखेको भए सम्भवतः लेखिँदैन थियो होला। उनी अध्यात्म रामायण, उनले वाल्मीकिको रामायण जुन छ त्यो रामायण लेखेर उनी नेपालीका वाल्मीकि पनि बने। तर वाल्मीकि भानुभक्तले रामायण लेख्नुभन्दा अघि नै नेपाली जनजीवनमा चाहिँ रामकथा थियो, लोकमा रामकथा थियो। तर भानुभक्तको रामायणले हाम्रो समाजलाई, भारतीय नेपाली समाजलाई त झन् यति साह्रो प्रभाव पार्यो कि हामी भन्नै हो भने भावनात्मक रूपले अझ मजबुत बन्यौँ, अझ बलियो प्रकारले कसिन सक्यौँ। त्यसै कारणले गर्दा कुनै पनि कविको सीमा हुँदैन, कुनै पनि कविको राजनीतिक सीमा हुँदैन। गुरु रविन्द्रनाथ ठाकुरको ले लेख्नुभएको कविता बङ्गलादेशको राष्ट्रगीत हो। उर्दूमा लेखिएका गजलहरू, जो विदेशी गजलहरू छन् जुन पाकिस्तानमा लेखिन्छ, जो इरानमा, त्यो हिन्दी साहित्यले, हिन्दी साहित्यको इतिहासमा पढ्छन्। त्यसै प्रकारले साहित्य अनि कलाको क्षेत्रलाई कुनै पनि बार सीमाले रोक्दैन। भानुभक्तले रामायण लेखेर हाम्रो जनजीवनमा उस्तै प्रभाव पारे र हामी भाषिक रूपले एक भयौँ। हाम्रो धर्म अलग छ, हाम्रो संस्कार अलग छ, हाम्रो हेर्ने दृष्टिकोण अलग छ, विचार अलग छ, तर हामी एकै कुराले, एउटै कुराले मात्रै एक सूत्रमा बाँधिएको छौँ, त्यो हो हाम्रो भाषा, अनि यो हो हाम्रो नेपाली भाषा। र भानुभक्तको रामायणले हाम्रो मानसिकतामा, हाम्रो चेतनामा नेपाली भाषाप्रति प्रेम जगाइदिए र हामी मसिना मसिना उपजातिहरूमा बाँडेका थियौँ र पुनः फेरि एउटा सम्पूर्ण नेपाली जातिमा बाँधिन पुग्यो, सांस्कृतिक रूपले, भावनात्मक रूपले।
र यस प्रकारले हामी भानु जयन्ती मनाउँछौँ र विद्यार्थीले यो कुरा बुझ्न आवश्यक छ। पुनः सबै सबैलाई म 206 भानु जयन्तीको शुभकामना दिँदछु। नमस्कार, धन्यवाद डाक्टर सुब्बाज्यू। तपाईँको छोटो तथा गहकिलो भानु सम्बन्धी विषयलाई लिएर जुन प्रकारको मन्तव्य दिनुभयो र अहिले हामीसँग जोडिनुभएका तमाम दर्शकवृन्दलाई के पनि आग्रह गर्न चाहन्छु भने यदि कसैलाई भानु जयन्ती सम्बन्धी अथवा भानुभक्तबारे केही जान्ने बुझ्ने जिज्ञासा भएमा हाम्रो पेजको मुनि कमेन्ट्स लेखेर पठाउन सक्नुहुनेछ। र अब तपाईँहरूलाई आज भानु जयन्तीको शुभ उपलक्ष्यमा म लिएर जाँदैछु दार्जिलिङ र दार्जिलिङका एकजना चर्चित कवयित्री सुमित्र अविरलसँग भेट गराउन लागिरहेको छु। र अविरलज्यू, तपाईँले हाम्रो दर्शकवर्गको निम्ति एउटा छोटो कविता पठन गरिदिनु हुन हार्दिक निवेदन गर्दछौ। नमस्कार, म सुमित्र अविरल दार्जिलिङबाट र हजुरहरू समक्ष एउटा कविता लिएर आएकी छु र मेरो कविताको शीर्षक छ ऐठान। ऐठान ऐठान पार्छ टन्टलापुर घामले रेगिस्तानको भूमिमा तिर्खाले माछा छटपटिए जस्तो जब सोच्छु जब सोच्छु किन हिज आज बाइबल बोक्ने मनहरूमा यीशु देखिँदैन किन बुद्धको गुम्बाहरूमा बुद्ध त देखिँदैन किन गीताले कृष्णहरू जन्माउन सक्दैनन् किन मस्जिदहरूमा एलानी जङहरू मात्र घोषणा हुन्छ किन मस्जिदहरूमा एलानी जङहरू मात्र घोषणा हुन्छ। ऐठान पार्छ झरिलो सिस्नुले छ्याम्म पोले जस्तो जब सोच्छु गिर्जा गुम्बा मस्जिद मन्दिरहरू नठहराएका त्यस्ता कुन देश होला जहाँ नास्तिकहरूका सहर र गाउँहरू स्थापित भएका होला। ऐठान पार्छ खाली खुट्टामा तीखो फुटेको ऐना चस बिजे जस्तो जब सोच्छु फुल्नै नफुलेको त्यस्तो कुन सहर र गाउँ होला र जब सोच्छु फुल्नै नफुलेको त्यस्तो कुन सहर र गाउँ होला र जहाँ नर कङ्काल दिउँसै नाचेको शमशान घाटमा पनि कहाँ होला र पवित्र आत्माहरूका हुलहरू पवित्र आत्माका हुलहरू दिउँसै स्वर्ग पुगेका इतिहास पनि कहाँ जीवित होला र ऐठान पार्छ ट्युमरका गोला पड्के जस्तो जब खाली दिमागमा मृत्युका शङ्ख बज्छ विश्व जित्न हिँडेका अलेक्जेन्डरले अन्तिम यात्रामा बाकसबाट आफ्नो हात बाहिर निकालेको अर्थ कसलाई पो थाहा नहोला र हिटलरले बन्द कोठाभित्र आफै गोली ठोकी आत्महत्या गर्नु परेको इतिहास कसलाई पो थाहा नहोला र फेरि मलाई ऐठान पार्छ जब म सोच्छु किन अहम यहाँ किन छलकपट यहाँ किन शत्रुता यहाँ किन द्वन्द यहाँ किन अहम यहाँ किन छलकपट यहाँ किन शत्रुता यहाँ किन द्वन्द यहाँ किन द्वन्द यहाँ। धन्यवाद धन्यवाद अविरलज्यू तपाईँको मिठो सुरिलो तथा गहकिलो कविताको निम्ति। यसै गरी अब म तपाईँहरूलाई काठमाडौँका एकजना चर्चित कवि हुनुहुन्छ र उहाँ हामीसँग जोडिन आइपुग्नु भएको छ र उहाँको नाम छ चन्द्र राणा झा। राणाज्यू, तपाईँलाई स्वागत छ र यस आजको पवन उपलक्ष्यमा हाम्रो दर्शकवर्गको निम्ति एउटा मिठो कविता सुनाइदिनु हुन आग्रह गर्दछु। नमस्ते, म चन्द्र राणा हाछा काठमाडौँबाट आज यहाँहरूलाई म मेरो एउटा कविता पेश गर्न लागिरहेको छु। कविताको शीर्षक छ रेटिएको इतिहासको कथा।
देखिने छ कुहिरो हिँडेपछि तल तल, देखिने छ कुहिरो हिँडेपछि तल तल बारीका विधुर छातीहरू, देखिने छ वृद्ध तपसी झैँ डिलै डिल लस्करै उभिएका दुःखका अनेक संस्करण, बर्खासित जोरी खोज्दा पाएका सजाय सर्दीहरू, बर्खासित जोरी खोज्दा पाएका सर्दी सजाय सर्दीहरू, सूर्यसित गल्ती बोल्दा पोलेका विरूप दागहरू, उसको निजी भन्नु यिनै हुन् पेवा चिनोहरू, देखिने छ कुहिरो हिँडेपछि तल तल। समीपमा छ शार्दुलले आधा खोस्रेको पुरानो समाधि, सायद त्यो उसको आमाको हो, सायद त्यो उसकी आमाको हो, देखिने छ कुहिरो हिँडेपछि। जसै अपहरण भयो झ्याउकिरी रोएको कथा, त्यही विरत पाखामा उत्तिसको हात लचकाउँदै पिङ्खेल्छ एउटा अज्ञात सातो, जो मध्याह बाबियोको मधौरो केस भुत्ल्याउँदै भलाएको बोक्रामा ढेसिएर आँसु पुछ, जो मध्याह बाबियोको मधौरो केस भुत्ल्याउँदै भलाएको बोक्रामा ढेसिएर आँसु पुछ, कुनै ऋतुले फर्किन हेरेको कुनै गीत ऋचा वा ऋषियाले नफर्काएको त्यो क्लान्त सातो किन आत्महत्या गर्न खोज्दैछ भलाएको हाँगामा, देखिनेछ कुहिरो हिँडेपछि। फेदैमा छ मेटिँदै गएको किताब ढुङ्गा, सायद त्यो उसको बाबुको हो, जहाँ खोज्दै हराएको आफ्नो प्रतिबिम्ब, सोद्धै मेटाइएको आफ्नो अनुहार, बिसाउन आइपुग्छ एक शरणार्थी उच्छवास, जो यस बेला दर्किरहेछ झरीमा, हेर्नु रोकिएपछि झरी, देखिनेछ आफ्नै रगतमा डुबेको आदिवासी इतिहास तल तल। धन्यवाद। धन्यवाद राणाज्यू, तपाईँको अति गहकिलो मिठो सुरिलो स्वरमा कविता सुन्न पायौँ। यसै गरी अब म फेरि लिएर जाँदैछु अर्का एकजना चर्चित कवि टिस्टा भ्यालीका वीरेन्द्र अब्जसज्यूसँग, र अब्जसज्यू हाम्रो दर्शकवर्गको निम्ति एउटा कविता पाठ पठन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हजुरहरू सम्पूर्ण नेपाली भाषी आफन्तहरू, कविहरू, लेखकहरू, चर्चकहरू, पाठकहरू सबै सबैमा वीरेन्द्र अब्जसको न्यानो अभिवादन सँगै बधाई, शुभकामना, शुभेच्छा व्यक्त गर्दै आजको कार्यक्रममा म एउटा कविता वाचन गर्न गइरहेको छु। र प्रस्तुत कविता पनि श्रद्धेय कविवर भानुभक्त आचार्य सँगै हजुरहरू सबै सबैलाई समर्पित गर्न चाहन्छु। र कविताको शीर्षक छ म लेख्छु। जे लेख्दानी हुन्छ हो अचेल, जे लेख्दानी हुन्छ हो, तिमीहरूले जेसुकै गरी हिँडे जस्तो मैले पनि जेसुकै लेख्दा हुन्छ। जे लेख्दानी हुन्छ हो अचेल, जे लेख्दानी हुन्छ हो, तिमीहरूले जेसुकै गरी हिँडे जस्तो मैले पनि जेसुकै लेख्दा हुन्छ। तिमीहरूको गराइमा जे पनि जायज हुँदा मेरो लेखाइमा पनि जेसुकै सहज हुन्छ। गर्ने गराउने तिमीहरूको ढाँट हो, लेख्ने कलम मेरो आँट हो, लेख्ने मेरो कलम हो, लेख्ने मेरो अहम हो, अब जे लेख्दानी हुन्छ। म तिमीलाई लेख्छु, म उसलाई लेख्छु, म सबलाई लेख्छु, म आफैलाई पनि लेख्छु। म तिमीलाई लेख्छु, म उसलाई लेख्छु, म सबलाई लेख्छु, म आफैलाई पनि लेख्छु। पसिनाको मसीले म जिन्दगी लेख्छु, जिन्दगीको कसीले म मृत्युलाई लेख्छु। पसिनाको मसीले म जिन्दगी लेख्छु, जिन्दगीको कसीले म मृत्युलाई लेख्छु। मुटुको रगतले म माया लेख्छु, मायाको अक्षरले म मानवता लेख्छु। तिमी कालोलाई सेतो भन्दै गर या सेतोलाई कालो भनाउँदै गर, तिमी कालोलाई सेतो भन्दै गर या सेतोलाई कालो भनाउँदै गर, म तिम्रो उदारवादीलाई आडम्बरी लेख्छु, म तिम्रो सदाचारीलाई व्यभिचारी लेख्छु। लेख्नु मेरो धर्म हो, लेख्नु मेरो कर्म हो, लेख्नु मेरो मर्म हो। तिमीले गरेको धर्मले, तिमीले गरेको कर्मले
तिमीले गरेको धर्मले, तिमीले गरेको कर्मले मेरो घरमा, मेरो समाजमा, मेरो जाति र मेरो देशमा, तिमीले गरेको कर्मले, तिमीले गरेको धर्मले मेरो घरमा, मेरो समाजमा, मेरो जाति र मेरो देशमा अमन चैन र स्वतन्त्रता बोध हुन्छ भने, अमन चैन र स्वतन्त्रता बोध हुन्छ भने म तिमीलाई विश्व पुजारी लेख्छु। नत्र मेरो कलम टुक्रै टुक्रा पार, तर म तिमीलाई भ्रष्टाचारी नै लेख्छु। जे जे लेख्छ कलमले त्यही त्यही लेख्न पाउँछ, जे जे गर्न पाउँछौ तिमीले त्यही त्यही लेख्न पाउँछ मेरो कलमले। जे जे लेख्छ कलमले त्यही त्यही लेख्न पाउँछ, जे जे गर्न पाउँछौ तिमीले त्यही त्यही गर्न पाउँछ मेरो कलमले। किनभने सत्कर्म गर्नेहरूको गराई नै आजसम्म बाँचेको हो कलममा, स्वर्ण अक्षर भएर विश्व इतिहासमा। किनभने सत्कर्म गर्नेहरूको गराई नै आजसम्म बाँचेको हो कलममा, स्वर्ण अक्षर भएर विश्व इतिहासमा। धन्यवाद। धन्यवाद अब्जसज्यू तपाईँको मिठो कविताको निम्ति। र दर्शकवृन्द, अब फेरि म तपाईँहरूलाई कविताकै निम्ति साथमा लिएर जाँदैछु मिरिक। हामीसँग अहिले जोडिनुभएको छ मिरिकका युवा कवि अनुवाङ। अनुवाङज्यू, हाम्रो दर्शकवर्गको निम्ति आज भानुभक्तको जन्मदिनको उपलक्ष्यमा एउटा कविता पठन गरिदिनु हुन म निवेदन गर्दछु। नमस्कार, म नुहाङ राई सरदिलपाले मिरिकबाट, र आदेश भन्ने कविता तपाईँहरूलाई सुनाउँछु म। आदेश। ए छोरा, सक्छस् भने भत्काइदे हामीलाई छलिरहने यो इतिहासको भित्ता, जहिले सपनाको भारी बोकाएर बेथानी बस्छ पछिबाट यो लास जस्तो लस्करलाई, गर्लम्म ढालिदेन त्यो भ्रमको पर्खालनी, थुतिदे हामीलाई कोरो ढाँट्ने समयको कालो जिब्रो। थाहा छ, उहिले नै त्यसले आमालाई ओखलीमा बारुद कुट्न लगायो, मलाई काँचो फलामको तिर हान्न सिकायो, बहिनीलाई बन्दुकको नोकले चान हान्न सिकायो, भाइलाई रगतको खेतमा पौसे खन्न पठायो, अनि त्यसले हामीलाई माटोको शिकार गर्न पठायो। पछि आमाको लासमा औँसा पर्यो, बहिनीको निधारमा प्रहरीले चान हाने, भाइको बेखबर कमेज मात्र झुन्डिरहेको छ जङ्गलमा, म घाइते इतिहास पढ्दै घर बसेको छु माटोको शिकारमा। थ्याङ्क यू सो मच। धन्यवाद अनुवाङजी, धेरै धेरै धन्यवाद तपाईँलाई तपाईँको कविताको निम्ति। र यसै गरी अब हामीसित अन्य एकजना युवा कवि जोडिनु भएको छ, उहाँ हुनुहुन्छ योगेश मुक्सु। र मुक्सुजी, तपाईँलाई हाम्रो टिस्टा टाइम्समा स्वागत छ, र तपाईँले आज भानु जयन्तीको दिन हाम्रो दर्शकवर्गको निम्ति एउटा मिठो, छोटो मिठो, राम्रो कविता वाचन गरिदिनु हुन आग्रह गर्दछु। नमस्कार, यो लकडाउनको समयमा यहाँ समक्ष एउटा कविता राख्न जा गइरहेको छु, जुन कविताको शीर्षक छ घाम। आजको जस्तो तातो घाममा तल्लो घरको दाजुहरू दिल्लीतिर गएको छ, गएको के भन्नु, तानेर लगेको छ बाध्यता, व्यवस्था र परिस्थितिले। बिचाराले खोज्दै होला रातिलो घाममा स्वास्नीलाई दबाई, छोरालाई स्कुल बेग, परिवारलाई दसैँको लुगा। त्यो घामले सबै देख्छ, सबै बुझ्छ, हामीले देख्न नसक्ने दाजुको डढेको मन पनि देख्छ, छोराको लुते शरीर देख्छ, ढल्न आँटेको घर देख्छ, अनि आधा रातमा दाजु रुँदै सुतेको जुनलाई पोल्लाइबस्छ। तिमीलाई र मलाई पोल्ने घामले सबै देख्छ, सबै सबै देख्छ। हो नि, हिजोको घाम आज पनि छ हामीसँग, बादल हटाउँदै, बिहानहरू लखेड्दै, पसिना छर्दै, टाउको टेक्दै आँगन आँगन आइपुग्यो। भने नि उसले सबै सबै देख्छ, पहाड देख्छ, मधेश देख्छ, खोला नदी समुद्र देख्छ, हाम्रो चियाको मुना देख्छ, चियाको बोटमा जवानी र बुढेसकाल देख्छ, चियाको बोटमुनि गाडिएको पुर्खाको लास देख्छ, साहेबको कोठुमुनि जलेको गाउँ देख्छ, अनि चिया जस्तै मिठो मुनाफाहरू देख्छ। हरेक बिहान घामले किसिम किसिम देख्छ, कसैलाई नभनी बादलको खातामा चुपचाप इतिहास लेख्छ, जुनले लुकाएको कुरा पनि घामले सबै देख्छ, घामले सबै देख्छ साथी, सबै सबै देख्छ। हिजोको घाम आज पनि छ हामीसँग, तर त्यो घाम हिजो आज निकै छुच्चो भएको छ,
जुनलाई नभेटेको रिस हामी माथि पोख्छ, न त गाउँ सोच्छ, न त सहर नै छाड्छ। उफ, यो घाम आफ्नो कर्तव्य कहाँ छाड्छ। बेलुकी पनि जानभन्दा पहिला एकपल्ट डाँडाबाट चियाउँछ, लाखेस गर्छ, भोलिको लागि थुप्रै के सिकाउँछ। सपनामा विपनाहरू कहाँ हराउँछ हाँ, सिमानाले रेखाहरू कता लुकाउँछ हाँ। सपनामा धरती सबै हाम्रो हुन्छ, आकाश सबै हाम्रो हुन्छ, क्षितिज सबै हाम्रो हुन्छ, मैदान सबै हाम्रो हुन्छ, सबै सबै हाम्रो हुन्छ। भोलि तर किन अर्कै अर्कै हुन्छ। घामले सबै सबै देख्छ, हिजो नसोचेको देख्छ, अग्लो होचो देख्छ, कालो सेतो देख्छ, कालो सेतोसँगै सेतोहरू पनि कालो भएको देख्छ, अँध्यारोमा उज्यालोहरू बेचिएको देख्छ भनिने घामले सबै देख्छ, सबै सबै देख्छ, अनि पसिनासँगै गल्तीहरू मेट्न लागिबस्छ। रात पर्नु भनेको घाम निदाउनु होइन, सुतेकोहरू बिउजेर त हेर, घामको कुनै सिमाना छैन, आदि अनन्त अदित्य दिव्य दित्य। धन्यवाद। धन्यवाद मुक्सुजी, तपाईँको अति मिठो कविता सुन्न पायौँ हामीले। तपाईँलाई फेरि पनि धन्यवाद दिँदछु। हवस् त दर्शकवृन्द, आजको 206 भानु जयन्तीको उपलक्ष्यमा विभिन्न चर्चित कवि कवयित्रीहरूको कविताहरू हामीले सुन्ने मौका पायौँ र आजलाई यस साहित्यिक छोटो कार्यक्रम यहीँ नै समाप्त गर्दछौँ। धन्यवाद।